गरिबीको रेखामुनि रहेका नागरिकको प्रगति निकै सुस्त गतिमा हुँदा धनीको सम्पत्ति भने के कारणले दिनानुदिन आकाशिँदै गयो त भन्ने प्रश्नमा धेरै बहसहरू भए। अनि बहसको निचोडमा सबै अर्थविदहरू के कुरामा सहमत भए भने विश्व बैंकले अंगीकार गरेको आर्थिक उदारीकरण र भूमण्डलीकरणको प्रभावले धनी र गरिब बीचको खाडल दिनानुदिन बढ्दैछ। नीति गलत भएकाले 80 को दशकमा वर्ल्ड बैंकको मार्गदर्शन पछ्याउँदै आर्थिक उदारीकरणमा स्वच्छन्द रूपले होमिएका राष्ट्रहरूको अर्थतन्त्र दुर्घटनामा मात्र परेन, बरु संसारमा धनी र गरिबको खाडल झन बढ्दै गयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कोभिड-19 को महाव्याधि सुरु भएसँगै विश्वमा कसरी खर्बपतिहरू थपिन पुगे, आज हामी धनी र गरिब बीचको बढ्दो खाडलबारे विशेष चर्चा गर्नेछौँ। धनी र गरिब बीचको बढ्दो खाडल समकालीन विश्वको आर्थिक जगतमा एक ठूलो समस्याको रूपमा देखा परेको छ। विश्व अर्थतन्त्रबारे गहिरो अध्ययन गर्ने अर्थशास्त्रीहरू भन्छन् कि आर्थिक असमानताको समुचित व्यवस्थापन हुन सकेन भने राष्ट्र र राज्यको स्थायित्व, विश्व शान्ति र मानव कल्याणमा ठूलै समस्या आउन सक्दछ। गत मे 23 मा प्रकाशित एक विश्व संस्था अक्सफामको प्रतिवेदनले बढ्दो आर्थिक असमानताको साथै कोभिड-19 को महाव्याधि जस्तो अवधिमा पनि एक खाले मानिसलाई झन्झन धनी र अर्का खाले मानिस झनै गरिब भएको तथ्याङ्क उल्लेख गरेको छ। अक्सफामले आफ्नो प्रतिवेदनको नाम नै पीडाबाट मुनाफा अर्थात् प्रॉफिट फ्रम पेन राखेको छ। अक्सफामको यो प्रतिवेदनमा उल्लेख गरिएको छ कि कोभिड-19 को महाव्याधिको अवधिमा विश्वभरि खाद्यान्न, इन्धन, ऊर्जा, औषधि, उपचार सेवाको मूल्य यसरी आकाशियो कि यो खर्बपतिहरूका लागि बम्पर उपहार योजना जस्तै साबित हुन पुग्यो। प्रतिवेदन सार्वजनिक गर्दै अक्सफाम इन्टरनेसनलका कार्यकारी निर्देशक ग्र्याभिएला बुचरले भने कैयौं वर्षको प्रयासबाट न्यून हुँदै गएको निरपेक्ष गरिबी यो अवधिमा उल्टो भयो। करोडौं मानिसले बाँच्नकै लागि यति धेरै चरको मूल्य तिर्न पर्यो कि उनीहरू थप गरिब हुन बाध्य भए। कोभिड-19 को महाव्याधि सुरु भए यता विश्वमा थप 573 नयाँ खर्बपतिहरू थपिएका छन्। यो भनेको झण्डै प्रति 30 घण्टामा एक नयाँ खर्बपति थपिनु हो। ठीक यही अवधिमा प्रति 33 घण्टामा 2 करोड 63 लाख थप मानिस निरपेक्ष गरिबीको रेखामुनि झरेका छन्। खर्बपतिको सम्पत्ति जसरी पछिल्लो 23 वर्षमा बढेको थियो त्यति नै सम्पत्ति मात्र कोभिड-19 को 24 महिनामै बढ्न पुग्यो, जसले गर्दा खर्बपतिहरूको कुल सम्पत्ति विश्व अर्थतन्त्रको जीडीपी को 13.9% बराबर पुगेको छ। अक्सफामका निर्देशक बुचरका अनुसार यो स्थिति खर्बपतिहरूको थप मेहनत र लगानीको कारणले बढेको होइन, बरु यो उनीहरूले अर्थतन्त्रको निजीकरण र एकाधिकारबाट प्राप्त गरेको मुफतको आम्दानी हो। धनीहरू कामै नगरिकन आफ्नो धन तीव्र वृद्धि गरिरहेका छन्। अर्कोतिर कामदार वर्गका मानिसको भने कठोर श्रमका बावजुद ज्याला र आम्दानी बढ्न सकेको छैन। प्रतिवेदन अनुसार पूर्वी अफ्रिकामा प्रति 1 मिनेटमा 1 जनाको भोकको कारणले मृत्यु भइरहेको छ। समकालीन विश्वमा आर्थिक असमानता एउटा यस्तो विस्फोटक बिन्दुमा पुगेको छ कि यो लाखौं मानिसको मृत्युको कारण बनिरहेको छ। अक्सफामको प्रतिवेदनले यो कुरा समेत उल्लेख गरेको छ कि महाव्याधिको अवधिमा सबैभन्दा उच्च मुनाफा खाद्य वस्तु, ऊर्जा, इन्धन र औषधि मूल्यको व्यापारमा थियो, जबकि यस्तो मानवीय सङ्कटको बेला यी वस्तु र सेवाहरू सबैभन्दा सस्तो र सर्वसुलभ हुनुपर्दथ्यो। पछिल्ला 2 वर्षमा खाद्य वस्तु, ऊर्जा र इन्धन क्षेत्रमा खर्बपतिहरूको सम्पत्तिमा मात्र 445 अर्ब डलरले बढेको छ, जुन प्रति 2 दिनमा 1 अर्बको वृद्धि हो। खाद्यान्न क्षेत्रको व्यवसायमा मात्रै यो अवधिमा 62 जना खर्बपतिहरू थपिएका छन्। उनीहरूका कम्पनीले यस अवधिमा प्रति सेकेन्ड 2600 डलरको दरले मुनाफा कमाएका थिए। यस्तो अवस्थाले कतिपय देशमा यति धेरै उच्च मूल्य वृद्धि भयो कि त्यो चरम अभाव, आर्थिक सङ्कट र आर्थिक आपतकाल नै लगाउनु पर्ने अवस्थामा पुग्यो, जस्तो कि श्रीलङ्का। श्रीलङ्काको आर्थिक सङ्कट आर्थिक क्षेत्रमा मात्र सीमित भएन, त्यसले सँगसँगै राजनीतिक सङ्कट समेत ल्यायो। महेन्द्र राजपाक्षको घर समेत सर्वसाधारणले जलाइदिए, उनी पदबाट राजीनामा गर्न बाध्य भए। श्रीलङ्का मात्र होइन, संसारका धेरै देशहरूमा यस बीच राजनीतिक असन्तोष तीव्र भएको छ। यसको मुख्य कारण आर्थिक सङ्कट रहेको देखिन्छ। मुद्रास्फीति अझै चर्को हुँदै गएको छ। एकातिर श्रमिक र मध्यम वर्गको आय घटेको छ भने अर्कोतिर बजार मूल्य यति धेरै आकाशिएको छ कि नियमित आम्दानीले सामान्य गुजारा गर्न समेत मानिस असक्षम हुँदै गएको छ।
यसको सबैभन्दा बढी शिकार बालबालिका, वृद्ध, महिला र सीमान्तकृत समुदायका जनता भएका छन्। निम्न आय समूहका देशमाथि विदेशी ऋणभार समेत थपिएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार अहिले संसारका करिब 60 देशहरूले वैदेशिक तथा आन्तरिक ऋणको चर्को दबाव खेपिरहेका छन्। गत वर्ष विश्वभरि खर्बपतिहरूको संख्या 2095 थियो, अहिले त्यो 2668 पुगेको छ। उनीहरूको सम्पत्ति $3.78 ट्रिलियन बढेर $12.7 ट्रिलियन पुगेको छ। संसारका 10 धनी मानिसहरूसँग मात्रै आय स्तरमा तल्लोतिर रहेका 40% विश्व जनसङ्ख्या बराबरको धन जम्मा भएको छ। आय स्तरको सबैभन्दा उपल्लो तहमा रहेका 1% मानिसले 1 वर्षभित्र गर्ने आय बराबरको आय गर्न कुनै मजदुरले 112 वर्ष निरन्तर काम गर्नुपर्नेछ। कोभिड-19 को महाव्याधिले औषधिमूलक क्षेत्रको व्यवसायमा थप 40 जना खर्बपतिहरू जन्माएको छ। कोभिड-19 को खोपमा एकाधिकारी नियन्त्रण कायम गरेका मोडर्ना र फाइजर कम्पनीले मात्र प्रति सेकेन्ड $1000 को दरमा मुनाफा गरेका थिए। न्यून आय भएका देशमा 87% जनताले अझै पूर्ण डोजको खोप सुविधा पाइसकेका छैनन्। अक्सफामका कार्यकारी निर्देशक बुचर भन्छन्, मानवताका लागि यो कस्तो दुर्भाग्यपूर्ण अवस्था हो जहाँ मान्छेको मृत्युका कारण खर्बपतिहरूको मुनाफा र सम्पत्तिमा वृद्धि भइरहेको छ। के यसरी नै मानवता बाँच्न सक्छ? अक्सफामले यो आलेख तयार पार्दासम्म संसारमा 63,42,000 भन्दा बढी मानिसहरूको कोभिड-19 का कारणले मृत्यु भइसकेको थियो। आखिर मान्छेलाई कति सम्पत्ति चाहिन्छ? तपाईले ठिक भन्नुभयो, यसको कुनै निश्चित अङ्क छैन। निश्चय नै मानिसले मर्दा सम्पत्ति सँगै लिएर जाने होइन। यस्तो ठूला मानवीय सङ्कटका समयमा मुनाफा कम गर्दा कम्पनीहरू टाट पल्टिहाल्ने पनि होइनन्। तर पनि मान्छेमा लोभको कमी किन आउन सकेन? आफ्नै आँखा अगाडि मृत्यु हाँसिरहेको चिहान देख्दा पनि मान्छेको द्रव्य मोह र सम्पत्ति सोर्ने प्रवृत्तिमा किन कमी आउन सकेन? सीधा अर्थमा भन्ने हो भने यो पुँजीवादी समाजको एउटा विशेषता नै हो। नेपालमा धनी र गरिब बीचको खाडल। उदारीकरणले आर्थिक उन्नतिको वितरण समान रूपले हुन नसक्ने, बरु धनी थप सम्पन्न हुने अनि गरिब अझै दरिद्र हुँदै जाने भएकोले सुरुदेखि नै विश्व बैंकको नीतिको विरोध गर्ने अग्रज थिए कोलम्बिया युनिभर्सिटीका प्राध्यापक जोसेफ स्टिग्लिज। सन् 2001 मा अर्थशास्त्रको नोबेल पुरस्कार पाएका डाक्टर स्टिग्लिजले अन्तर्राष्ट्रिय मुद्रा कोषको नीति पश्चगमनकारी भएको भन्दै विरोध जनाएका थिए। त्यस्तै अर्का प्राध्यापक डाक्टर पौल क्रुगम्यानले बजारलाई स्वच्छन्द छाड्दै जाने हो भने ठूला व्यापारी र घरानाले साना उद्योगहरूलाई निल्दै जाने अनि विश्व बजार सीमित उच्च व्यापारिक समूहको हातमा जाने भएकोले साना उद्योगलाई संरक्षण गर्नुपर्ने मान्यतामा आधारित न्यू ट्रेड थ्योरी ल्याएका थिए। उदाहरणका लागि नेपालका अरबपति विनोद चौधरीले एउटा भीमकाय सुविधा सम्पन्न होटल लुम्बिनीमा सञ्चालन गरी अन्यभन्दा आधा पैसामा सुविधा दिन थाले भने केही महिनाभित्रै खर्च धान्न नसकी त्यहाँका अधिकांश होटल बन्द हुन सक्छन्। तर उक्त घाटा चौधरीको सम्पत्तिको न्यून हिस्सा हुने भएकोले उनको व्यापारलाई त्यसले खासै असर गर्दैन। जब केही समयपछि अन्य होटेलहरू टाट पल्टिएसँगै बन्द हुन पुग्छन् तब उनले एकलौटी रूपले चाहे अनुसारको दर रेटमा आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दछन्। त्यसैले प्राध्यापक क्रुगम्यानले ग्लोबलाइजेसनलाई मूर्त रूप दिन साना उद्योगको संरक्षण गर्ने नीति आवश्यक रहेको औल्याए। आर्थिक उदारीकरणले भित्र्याएको विसङ्गति चिर्न क्रुगम्यानको नवीन व्यापारिक सिद्धान्त सफल हुन सक्ने भएकोले सन् 2008 मा उनलाई अर्थशास्त्रको नोबेल पुरस्कारले सम्मानित गरिएको थियो। हुन त प्राध्यापकद्वय स्टिग्लिज र क्रुगम्यान ग्लोबलाइजेसन र लिबरलाइजेसनको विरोधी होइनन्, बरु अवसरको वितरण न्यायोचित रूपमा हुनुपर्छ भन्ने उनीहरूको मान्यता हो। मतलब अर्बपतिहरूको पुँजी आकासिँदा लखपतिहरूको सम्पत्ति पनि त्यही दाँजोमा बढ्नुपर्ने मान्यता उनीहरूको थियो। यदि नेपालको प्रसङ्गमा कुरा गर्ने हो भने बहुदलीय व्यवस्था आगमनपछि उदारीकरण तथा भूमण्डलीकरण पछ्याएकाले नेपालको अवस्था अन्य मुलुकको भन्दा फरक हुन सकेन। सम्पन्नहरूको सम्पत्ति आकासिँदै गयो भने गरिबहरूको अवस्था ओह्रालो लाग्दै गयो। विश्वमा झैं नेपालमा समेत अरबपति व्यापारीको संख्या बढ्दै गयो। हिजोका सामान्य व्यापारी फोर्ब्समा सूचीकृत भए। समानुपातिक प्रावधानले गर्दा आर्थिक सहयोग गर्दै विभिन्न दलको बन्द सूची मार्फत व्यापारीहरू कानुन निर्माता बन्न पुगे। उनीहरू नेताहरूसँगको व्यक्तिगत शुभलाभ मार्फत ठूला पार्टीको व्यापार नीतिको विश्लेषकको हैसियतमा पुगे। अब तपाईँ आफै कल्पना गर्नुहोस्, त्यस्तो अवस्थामा समन्यायको आर्थिक नीति मुलुकले अंगीकार गर्न के सहज होला र?
भूमण्डलीकरणले पारेको प्रभाव बुझ्न अर्को एउटा उदाहरण हो बालाजु कपडा कारखाना, जुन 4 दशक अघिसम्म मुनाफामा थियो। कपडाको कच्चा पदार्थका रूपमा पश्चिमी नेपालमा खेती भएको कपासले बजार पाएको थियो। किसानहरूको अवस्था सबल थियो। कारखानाका मजदुरले रोजगारी पाएका थिए। देश स्वावलम्बी थियो। नेपालले उदारीकरण अँगालेपछि चीनमा उत्पादित कपडा नेपाली बजारमा सस्तो दरमा भित्रिन थाल्यो। ग्लोबलाइजेसनले हिजो कपडा किन्न नसक्ने मानिसले समेत विदेशबाट भित्रिएको सस्तो लुगाका कारण आङ छोप्न पाए। हुन त यो एक किसिमले सकारात्मक कुरा नै हो, तर न्यून मूल्यमा विदेशी लुगा बजारमा आउन थालेपछि नेपाली कपडा कारखानाले प्रतिस्पर्धा गर्न सकेन। उद्योग बन्द भयो, मजदुरहरू घर न घाटका भए। यता कपडा कारखानामा ताला लाग्दा उता कपास उत्पादक किसानहरूको जीवनमा वज्रपात आइलाग्यो। किसानहरूको आर्थिक अवस्था दयनीय बन्न पुग्यो। अब ग्लोबलाइजेसनको अर्को पाटो हेरौँ। कपडा उद्योग बन्द भएपछि चीनमा उत्पादित कपडा स्वदेशमा ल्याएर बेच्ने व्यापारी धनी हुँदै गए। उदारीकरणले व्यापारीलाई अझ धनी बनायो भने किसान र श्रमजीवीको बिल्लीबाठ भयो। वास्तवमा भन्ने हो भने समन्यायको आर्थिक नीति अनुसार कपडा व्यापारीले आफ्नो तीक्ष्ण बुद्धिको कारणले भन्दा पनि ग्लोबलाइजेसनका कारण नवधनाढ्य बन्न पुगेकोले त्यसको प्रतिफल प्रभावित किसान तथा कारखाना मजदुरले पनि पाउनुपर्ने हो। तर नीति निर्माण तहमा कहिल्यै किसान र मजदुर वर्ग पुग्न नसक्दा तल्लो स्तरका नागरिकको हित कहिल्यै हुन सकेन। हुन त कतिपय अवस्थामा किसान, मजदुर अनि निम्न स्तरका मानिस पनि त्यो तहमा नपुगेका होइनन्, तर जो पुगे आर्थिक दरिद्रताले भरिएको दिमागले कहिल्यै आम नागरिकको भलो सोच्न सकेन, किनकि उनीहरू त्यहाँ पुग्दै गर्दा पुँजीवादी समाजको आवरणमा उनीहरूको मुहार नै फेरिसकेको हुन्थ्यो। मान्छेको लोभ र त्यसको निस्सारतालाई व्यक्त गर्ने विश्वविख्यात रुसी साहित्यकार लियो टोल्स्टोयको एउटा कथा छ, आखिर मान्छेलाई कति जमिन चाहिन्छ त? कथाको पात्रलाई भनिएको हुन्छ कि घाम अस्ताउनु अघि उसले एक दिनमा जे जति जमिनको क्षेत्रफललाई फन्को मार्नेछ त्यो सबै उसैको हुनेछ। त्यसपछि कथाको पात्र धेरैभन्दा धेरै जमिन ओगट्ने लोभले यसरी कुद्छ कि अन्तिम बिन्दुमा आइपुग्दा सास बढेर उसको तुरुन्तै मृत्यु हुन्छ। जब उसलाई गाडियो तब त्यो जमिनको क्षेत्रफल जम्मा जम्मी 6 फिट मात्रै थियो, जबकि उसले सारा संसार कब्जा गर्छु भनेर दिनभर दौडिएको थियो। तर उसको भागमा आखिर त्यही 6 फिटको जमिन त रहेछ। आज खर्बपतिहरूले बुझ्नुपर्ने कुरा के हो भने उनीहरूको सम्पत्ति मोह कतै यस्तै आत्मघाती र मानवद्वेषी लोभ मात्र त होइन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।